टिम अरू वेलकम थ्याङ्क यू फर म चाहिँ नेपालीमै बोल्छु म चाहिँ के भन्न चाहन्छु भने हामीलाई यो अपर्च्युनिटी दिएकोमा चाहिँ यो एआरसीलाई धेरै धेरै धन्यवाद र एआरसीले गर्दा चाहिँ लाइफमा पहिलोचोटि चाहिँ हामी सबैले चाहिँ भिजुअलमा चाहिँ प्रोग्रामिङ गर्न सक्यौँ मैले चाहिँ यसमा के भन्नु म चाहिँ एकदम ब्रिफमा भन्छु यसमा हामीले चाहिँ टर्टल बेस भएर मात्र काम गरेको छौँ अरू कुनै युज गरेको छैन यसमा यो बुमबक्स भन्ने चाहिँ जस्ट अब के हो भन्दाखेरि चाहिँ साउन्डको लागि राखेको हो म चाहिँ लिनक्समा डेभलप गर्छु मतलब मेरो ओएस चाहिँ लिनक्स हो त्यही भएर चाहिँ मैले यो मोड्युल युज गर्नु परेको ताकि साथीहरू मेरो दुबईमा साउन्ड रहनु होस् भन्नलाई हामीले चाहिँ अब टर्टलको डिफ्रेन्ट आइटम्सहरू लिएर या टर्टल अब्जेक्ट चाहिँ यसरी बनाएको छौँ इन्ट्रो बोर्ड भनेर लियो यो चाहिँ इनिसियलाइज गरेको भयो अनि यो गरेपछि मैले चाहिँ अब के गरेको छ टर्टल्समा हामीले फन विथ एनिमेसन भनेकोले यो चाहिँ एउटा स्पेस जाम भन्ने चाहिँ एउटा स्पेसमा चाहिँ रकेट उडाउने एउटा प्रोग्राम गेम हो यसमा चाहिँ डिफ्रेन्ट रक्सहरू चाहिँ अरू एस्टेरोइड्सहरू चाहिँ युज गरेको छ यो एस्टेरोइड्सको लिस्ट युज गरेको छु डिफ्रेन्ट एस्टेरोइड्सहरू युज गरेको छ र मैले ब्याकग्राउन्ड अब्जेक्टको लागि चाहिँ 5 किसिमको ब्याकग्राउन्ड अब्जेक्ट बनाएको छु जुन चाहिँ गेम प्ले गर्दा देखिन्छ यो कोडहरूमा चाहिँ ब्याकग्राउन्ड अब्जेक्ट ऱ्यान्डमली सिलेक्ट गरेको भयो यो टर्टलको चाहिँ मैले के गरेको भन्दाखेरि स्कोर बोर्डको लागि र यसमा चाहिँ रक फल लिस्टमा चाहिँ मैले के भेटाएँ भन्दाखेरि टर्टलमा मैले धेरै ट्राई गर्दाखेरि धेरै कोडिङ ट्राई गर्दाखेरि टर्टलको विन्डोजमा चाहिँ हामीले सेभ रजिस्टर नगरिकन या जिफ फाइललाई रजिस्टर नगरिकन युजै गर्न नमिल्दो रहेछ त्यो भएकोले मैले यसलाई चाहिँ 2 पार्टमा डिभाइड गरेको छ अनि स्पन न्यू रक भनेर चाहिँ नयाँ टर्टल जसले चाहिँ गेम प्ले गर्दै जाँदाखेरि चाहिँ सेम एस्टेरोइड्सहरू चाहिँ रिपिट नभएको डिफ्रेन्ट एस्टेरोइड्सहरू आउनुलाई भयो यो तलको चाहिँ जेनरलै भयो किनभने हामी मुभ गर्ने र गेम ओभर स्मल फङ्सन्सहरू भयो यसमा अब अर्को के छ भन्दाखेरि मैले चाहिँ यो गेममा चाहिँ हामीले चाहिँ स्कोर चाहिँ राखेको छौँ यसमा गेम इन्क्रिज हुँदै जाँदाखेरि र स्कोर इन्क्रिज हुँदै जाँदाखेरि गेमको लेभल चेन्ज हुन्छ लेभल चेन्ज गर्नलाई र लेभलको इन्क्रिमेन्ट स्कोरलाई ट्र्याक गर्नलाई यो भ्यारिएबल भयो यो भ्यारिएबलमा हामीले के गरेको छ भन्दाखेरि चाहिँ जब यो स्कोर चाहिँ इन्क्रिज हुँदै जान्छ स्कोरको टाइम चाहिँ अब गेम त फास्टर हुँदै जान्छ भन्दाखेरि इच लेभल राइज हुने चाहिँ कम टाइममा हुने भएकोले चाहिँ त्यसलाई एडजस्ट गर्नलाई चाहिँ मैले यो भ्यारिएबल यसरी राखेको भयो म चाहिँ अब गेम रनतिर गर्नतिर जान्छु ओके दिस विल बी अ गेम स्क्रिन हाम्रो यो फर्स्ट स्क्रिन भयो यसमा मैले काउन्टडाउन युज गरेको छु एक्चुअली 5 काउन्टडाउन हो यसमा चाहिँ अब 5 सेकेन्डसम्म काउन्टडाउन हुन्छ र गेम प्ले हुन्छ तपाईले यसमा हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यहाँ मार्स एउटा कमेन्ट र डिफ्रेन्ट एस्टेरोइड्सहरू देखिरहेको छ यो चाहिँ अब लेभल भइरहेको छ गेम प्ले भइरहेको छ ब्याकग्राउन्ड साउन्ड चाहिँ त्यो बुम बक्स युज गरेर लिनक्सको केसमा चाहिँ जिएसटी स्ट्रिमर भन्ने मोड्युल युज हुन्छ नि विन्डोजको केसमा चाहिँ विन साउन्ड भन्ने चाहिँ मुभ हुन्छ अहिले चाहिँ जिएसटी स्ट्रिमर युज भइरहेछ जब यो रक चाहिँ तलको स्क्रिनबाट तल जान्छ हाम्रो लेभल राइज हुन्छ म चाहिँ फर्स्ट लेभलसम्म मात्र खेल्छु किनभने धेरै टाइम छैन हामीसँग यो लेभल राइज भइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ कि अब अघि नै 4 रक आएर थियो अहिले 5 त आयो अब इच इभन लेभल राइज हुँदाखेरि चाहिँ हाम्रो रकको लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि स्पिड पनि इन्क्रिज हुँदै जान्छ अब सेकेन्ड लेभलमा चाहिँ यसको स्पिड इन्क्रिज हुन्छ अब देख्नुभयो अघि न 500 मा गएको थियो 1000 मा लेभल इन्क्रिज भएको थियो नि अहिले चाहिँ कममा भएको छ म चाहिँ अब गेमलाई किल गर्छु यो चाहिँ गेम ओभर भयो गेम ओभर भइसकेपछि चाहिँ हाम्रो के भयो भन्दाखेरि मैले बन्द गरेँ र फेरि रिस्टार्ट गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड र सबै अब्जेक्टहरू चाहिँ डिफ्रेन्ट आउँछ र चेन्ज हुन्छ म एकचोटि फेरि गरेर देखाउँछु ओके अब यसमा मैले चाहिँ त्यो लिस्ट युज गरेको भएर चाहिँ पछाडिको जुन अब्जेक्टहरू छ यसमा चाहिँ मुन कमेन्ट देखिरहेको छ र अब्जेक्टहरू चाहिँ चेन्ज भएको देख्न सक्नुहुन्छ र यो एस्टेरोइड्सहरू अहिले 4 वटा आइरहेको छ र यो एस्टेरोइड्सहरू तलबाट फलो अप भइसकेपछि त्यो एस्टेरोइड अब्जेक्ट चाहिँ कोडले डिलिट गरिसकेपछि चाहिँ नयाँ एस्टेरोइड स्पन हुन्छ नयाँ एस्टेरोइड स्पन हुँदाखेरि चाहिँ 27 एस्टेरोइड्समा र्यान्डमली चाहिँ कुनै एउटा चुज गर्छ र त्यसको स्पिड प्रपर्टी अनि त्यसमा भएको अरू प्रपर्टीहरूलाई पनि यसले मोडिफाई गर्छ इच टाइममा अहिले देख्न सक्नुहुन्छ डिफ्रेन्ट एस्टेरोइड्स आइरहेको छ अहिले सानो र ठुलो टाइपको गइरहेको छ नि एक्चुअली दिज एस्टेरोइड्स आर रियल एस्टेरोइड्स चाहिँ अहिले देखिरहेको चाहिँ स्क्रिनमा देखेको चाहिँ रियल एस्टेरोइड्स हो कुनै चाहिँ एनिमेटेड र कम्प्युटर जेनेरेटेड पनि छ डिफ्रेन्ट एस्टेरोइड्सहरू आएको देखिन सक्यो यसरी चाहिँ हामीले यो गेम बनाएको छौँ र गेम चाहिँ किन च्यालेन्जिङ छ भन्दाखेरि यो गेम खेल्दै जाँदाखेरि चाहिँ यसले लेभल इन्क्रिज हुँदै जान्छ र स्पिड पनि इन्क्रिज हुँदै जान्छ र सो एक्चुअली यो गेम चाहिँ एकदमै इन्गेजिङ छ
अहिले चाहिँ यो जुमले चाहिँ प्रोसेसर एकदम बढी खाने भएकोले चाहिँ अलिकति स्लो र ल्याकिङ जस्तो देखिरहेको है। ओके, यति नै हो। अब मैले हाम्रो कोडको अब फिचर्स भन्ने हो भने चाहिँ म कोडमा फेरि ब्याक गर्छु। कोडको फिचर्स भन्यो भने चाहिँ यसमा हामीले सबभन्दा बढी च्यालेन्जिङ भएको चाहिँ मलाई यो कोडमा चाहिँ यो रकलाई अब डिस्ट्रोय गरेर नयाँ स्पन गर्नलाई चाहिँ एकदमै गाह्रो भएको थियो। त्यसको लागि चाहिँ अब मैले यहाँनिर यसमा चाहिँ मैले के भन्छ रकलाई अब तलको लिमिट नागेपछि रक अब्जेक्टलाई चाहिँ मैले लिस्टबाट डिस्ट्रोय गरिदिन्छु। रक फल लिस्ट भनेको चाहिँ कति त रक फलमा चाहिँ एक्टिभ छ भनेर देखाउने लिस्ट भयो। त्यसबाट चाहिँ मैले रिमुभ गरिदिएँ। त्यो लिस्टबाट रिमुभ गरेपछि टोटल अब्जेक्टलाई मैले डिस्ट्रोय गर्नुपर्छ। त्यसैले टोटललाई क्लियर गरेँ। क्लियर गरेपछि त्यसको सब भ्यालु चाहिँ डिफल्टमा जान्छ। त्यसपछि रक हाइड टोटल गरेँ किनभने क्लियरले गर्दाखेरि चाहिँ त्यो रकको आइटम चाहिँ सेन्टर 00 कोअर्डिनेटमा आउँछ। त्यो गर्नलाई रक हाइड गर्नु पर्यो। हाइड गरेपछि मैले त्यो डिलिट रक त्यो अब्जेक्टलाई नै डिलिट गरिदिएँ ताकि त्यसमा चाहिँ मेमोरी लिकेज नहोस्। त्यसपछि स्पन न्यू रक हुन्छ र नयाँ स्पन न्यू रकले चाहिँ नयाँ रक जेनेरेट गरेर त्यसलाई चाहिँ रक फल लिस्टमा चाहिँ डिपेन्ड गरिदिन्छ। यो सबै गर्नलाई चाहिँ मलाई चाहिँ यो गिफहरू चाहिँ लिस्टमा के अरे स्क्रिनमा चाहिँ रजिस्टर गर्नुपर्ने भएकोले चाहिँ मैले चाहिँ यो कोड चाहिँ यहाँ युज गरेको छु। अनि यसमा चाहिँ यही हो। अब यसमा मैले अड नर्मल भन्दा अर्को मोड्युल युज गरेको चाहिँ बुमबक्स भन्ने हो। बुमबक्समा युज गर्न चाहिँ फोर्स भएर गर्नु पर्यो किन भन्दाखेरि लिनक्स र मैले विन्डोजमा चाहिँ कम्प्याटेबल कुनै पनि मोड्युल पाइनँ। यो मोड्युल रहेछ सानो, यसले गर्दा चाहिँ। अनि यसमा मैले पिप र यो राखेको चाहिँ खास के भन्दाखेरि लिनक्समा चाहिँ सपोज यो बुमबक्स इन्स्टल छैन भने यो कोडलाई मैले कमान्ड लाइनबाट रन गर्दाखेरि अटोमेटिकली यसले बुमबक्स इन्स्टल गर्छ। विन्डोजमा पनि मैले ट्राई गर्दाखेरि दुईचोटि त भएको थियो तर इट्स नट कम्प्याटेबल। कुनैमा हुन्छ कुनैमा हुँदैन। सो आई डोन्ट नो अबाउट द्याट है। यसमा मैले आई हेभ टु लर्न अ लट। मेरो आजको प्रेजेन्टेसन चाहिँ यति नै हो। थ्याङ्क यू फर एभ्रिवान एन्ड थ्याङ्क यू फर इन्जोइङ द कोड। थ्याङ्क यू। Thank you, miss. Thank you. I would like to call Team Dot with the members Pravas Gyawali, Sujal Gupta, Sonu GC, and Sagar Shrestha. Team Dot. Team Commander le last members na. And you try to make it 5 minutes. Okay. Thank you so much. यो चाहिँ हाम्रो एउटा गेम बनाएको हामीले टिम डटले मिलेर यो चाहिँ फ्ल्यापी बर्ड भनेर गेम हो जुन हामीले पहिला नि खेलेकै होला सबले। यो जस्ट एउटा बेसिक कन्सेप्ट यसमा के छ भने नि हामीले यो गोलोवाला चाहिँ बर्ड हो। यो चाहिँ दुईटा हामीले पाइप बनाएको चारवटा डिफ्रेन्ट कोअर्डिनेटमा। अनि यसमा चाहिँ यो बर्डलाई हामीले वाइ कोअर्डिनेटमा मुभ गराउँदैछौँ। अनि यो चाहिँ जुन स्क्वायर चाहिँ हामीले देखिरहेछौँ त्यो चाहिँ हामीले मुभ गराएको हो थ्रु एक्स कोअर्डिनेट। यतातिर मुभ गराउँदैछु जसले गर्दा बर्डतिर मुभ गराउँदैछु। अनि बर्डलाई चाहिँ यो भित्रबाट पाइपमा जाओस् भनेर। यदि यो बर्ड यो भित्रबाट गयो भने यो पोइन्ट स्कोर आउँछ 1। अनि फेरि अर्को पाइपमा गयो भने फेरि 2 स्कोर इन्क्रिज हुँदै जान्छ। अनि जब यो कोलाइड हुन्छ भने यो गेम ओभर हुन्छ। त्यही हो सिम्पल एल्गोरिथम यही हो। अनि हाम्रो कोड चाहिँ यो हो। मैले रन गरिदिन्छु। यो हामीले यो बर्ड हो। यो भित्र गयो पोइन्ट आउँछ स्कोर बढ्छ। त्यसरी नै स्कोर बढ्दै जान्छ। यो तल गयो भने गेम ओभर हुन्छ। अब फेरि गेम स्टार्ट हुन्छ जहाँदेखि थियो त्यहीँदेखि स्टार्ट हुन्छ। फेरि स्टार्ट भएपछि पोइन्ट आउँदै गयो। अनि जब पाइपसँग कोलाइड भयो भने गेम ओभर हुन्छ। यो थाहै हो। म खेलेकै हो हामीले सबले यो गेम। यो फ्ल्यापी बर्ड जस्ट सिम्पल हो। यसमा हामीले एउटा दुईटा तीनटा चारवटा ट्युब हामीले बनाएको हो त्यो स्क्वायर स्ट्रेच गरेर। अनि त्यसपछि हामीले त्यो बर्डलाई मुभ गराएको वाइ कोअर्डिनेटमा। अनि त्यसपछि हामीले के गर्यो भने जुन हामीले ट्युब स्क्वायरवाला बनाएको छु त्यसलाई नि मुभ गराएको
त्यो चाहिँ एक्स एक्सिसतिर मुभ गराएको त्यो बर्डतिरको लागि अनि फेरि कोलाइडको लागि चाहिँ कोलिजनको लागि हामीले बर्ड र ट्युबलाई इफ एन्ड एल्स स्टेटमेन्ट युज गरेर त्यसलाई त्यो गरेको कोलाइड गर्ने अनि यहाँ हेर्न सक्नुहुन्छ गेम ओभर भनेर जब पनि कोलाइड भयो भने गेम ओभर हुन्छ प्रिन्ट गरिदिन्छ जुन हामीले हेरेको स्क्रिनमा यो चाहिँ यो ट्युब 1 को लागि हो अनि यो चाहिँ ट्युब 2 को लागि हो जुन कोलाइड हुन्छ भनेर अनि त्यही यो पोइन्ट चेक गर्छ यदि त्यो गयो भने बर्ड ट्युब 1 ट्युबबाट अनि यति हो हाम्रो गेम आजको थ्याङ्क यू सो मच Thank you, Team Dot. त्यसैले अहिलेको लागि चाहिँ I would like to call Team TOC with the members Shishir Bastola, Prajita Bania, Pradeep Sapkota, and Sunil Ranawat. ठिक छ you can start your demonstration. हामी चाहिँ टिम टिओसीबाट हामी चाहिँ 4 जना ग्रुप मेम्बर छ all the respected faculty members, all the guests, and special thanks to ARC for giving us these opportunities. उहाँहरूले चाहिँ हामीलाई टर्टल मोडलको वर्कसप दिएर एकदम हेल्प गर्नुभएको छ पाइथनमा सुरु गर्नको लागि र हामीले चाहिँ एउटा हामीलाई जे सिकाउनु भएको थियो त्यही मोडलमा बेस भएर एउटा बाउन्सिङ बलवाला कन्सेप्टले चाहिँ हामीले एउटा गेम बनाएको छौँ र यो गेमको चाहिँ हामीले मोडलहरू युज गरेर ब्याटको यो वालाले चाहिँ हाम्रो सेटिङ अप वर्किङ स्केचले चाहिँ हाम्रो टोटल स्क्रिनको एउटा स्क्रिन बनाउँछ यो चाहिँ सबै हामीलाई मोडलहरुमा भनिसक्नु भएको भएर यो कोड चाहिँ म डिस्क्राइब गरिन र हाम्रो चाहिँ अब मेन चाहिँ अब हाम्रो गेमतिरै जाउँ हाम्रो गेम चाहिँ Team TOC presents हाम्रो चाहिँ बेसिक कन्सेप्ट छ हाम्रो चाहिँ टक्क सुरुमा चाहिँ हामीले त्यो इमेजलाई त्यो लोडिङ वाला इमेजलाई भिडियोलाई हामीले फ्रेम फ्रेम काटेर इमेज बनाएर त्यसलाई चाहिँ लुपमा यो व्हाइल इमेज वाला लुपमा लगाएर हामीले त्यसलाई प्ले गरेका छौं त्यसपछि हाम्रो गेम आउँछ अनि गेम आएपछि चाहिँ हाम्रो त्यो हरेक ब्याट जब बलले ब्याटलाई स्ट्राइक गर्छ त्यो माथि गएर अर्को बलको कोअर्डिनेटसँग मिलेपछि हाम्रो त्यो बल डिसअपियर भएर स्कोर इन्क्रिज हुन्छ जब चाहिँ हाम्रो त्यो बल रिटर्न ब्याक भएर ब्याटलाई स्ट्राइक नगरेर अरु कुनै ठाउँमा स्ट्राइक गर्छ तलको बटम एजमा अनि हाम्रो चाहिँ गेम ओभर हुन्छ अनि हामीले चाहिँ एकदम चलेको मिमको भिडियोलाई नै कार्टुन वाला शेपमा चाहिँ अब त्यो भिडियोलाई नै हामीले पार्ट पार्टमा फ्रेममा डिभाइड गरेर व्हाइल लुपमा लगाएर त्यसपछि अनि त्यसलाई हामीले प्ले गरेका छौं अनि हाम्रो चाहिँ अब प्रोजेक्टको मेन थिमै फन विथ एनिमेसन भएको भएर चाहिँ हाम्रो लास्टको मिम वालाले चाहिँ एकदम फन वाला पार्ट दिन्छ भन्ने हामीले कन्सेप्ट लगाएर त्यो गर्यौं त्यसपछि अब एनिमेसन भनेको अब हाम्रो सुरुको लोडिङ वाला एनिमेसन भयो अनि अगाडिको त्यो टिओसी वाला अडियो वाला नै एनिमेसन भएर लास्टको पनि एनिमेसन त एनिमेसनै हो अनि हाम्रो बिचको गेममा चाहिँ कोड भइहाल्यो अनि यति नै हो हाम्रो प्रोजेक्ट चाहिँ अनि हामीले चाहिँ सबै प्रोजेक्टहरु चाहिँ एक्लैले गर्नु भन्दा नि पार्ट पार्ट डिभाइड गरेर सबैले गरेका छौं र कोडहरु त म डिस्क्राइब गरिन र हाम्रो प्रोजेक्ट चाहिँ यति नै हो थ्यांक यू थ्यांक यू टिम टिओसी अब चाहिँ म चाहिँ टिम पजल्सलाई बोलाउन चाहन्छु with the members Ayush Aryal, Ayush Maratha, र शिशिर वाग्ले। हेलो मेरो आवाज आएको छ आइरहेको छ ओके सो हाम्रो प्रोजेक्ट चाहिँ एउटा डिस्क्रिट फोरियर ट्रान्सफर्मको स्मल डेमोन्स्ट्रेसनको हो है सो पहिला हाम्रो प्रोग्राम म देखाउँछु हैन अनि देन आई विल ट्राई टु एक्सप्लेन के गरेको हो भनेर हैन सो सबैले एसभीजी भनेको त सुनेकै होला नै सिम्पल भेक्टर ग्राफिक्स भयो यसमा चाहिँ एउटा कुनै पनि पिक्चरलाई म्याथमेटिकल एक्सप्रेसन्सले स्पेसिफाई गरेको हुन्छ हैन सरी अनि स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ बेजर कर्व्सहरुको युज भएको हुन्छ अनि त्यो चाहिँ हाम्रो कम्प्युटर ग्राफिक्समा एकदमै वाइडली युज हुन्छ हैन
अनि सिन्स हामीले कुनै पनि एक्सटर्नल मोड्युल युज गर्न अलाउड थिएन यो बनाउनको लागि हामीले चाहिँ सिम्पल एउटा पार्शियल एसभिजी पार्सर बनाएर तिनीहरूबाट नेसेसरी डेटा एक्सट्र्याक्ट गऱ्यौँ देन मल्टिपल कर्भ्सहरूमा डिएफटी युज गरेर चाहिँ चाहिने जति डिस्क्रिट कर्भ्सको इक्वेसन बनायौँ देन डिएफटी युज गर्दा चाहिँ कर्भ्सहरूलाई सम अफ कस एन्ड साइनको एक्सप्रेसन्समा लगेको हुन्छ होइन अनि त्यसमा चाहिने भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तिनीहरूको कोफिसियन्ट्स हो के अनि त्यो जतिवटा कोफिसियन्ट्स धेरै भयो नि त्यति नै प्रिसाइज बन्दै जान्छ के सपोज अब इन्फाइनिटवटा कोफिसियन्ट छ भने चाहिँ अभियसली एक्ज्याक्ट कपी नै भन्छ होइन तर त्यत्रो हाई त्यस्तो पनि चाहिँदैन क्या हामीलाई फर इक्जाम्पल अहिले जुन फिगर बन्दैछ नि त्यो अबाउट 15 to 101 वटा एक्सप्रेसन्स फर इच कर्भ्सको लागि डिभाइड गरेर बनाएको हो क्या एन्ड इट्स हुन्छ नि एकदमै एक्युरेटै देखिन्छ होइन सो अलिकति भिजुअल रेफरेन्सको लागि चाहिँ म देखाउन ट्राई गर्छु है डिफ्रेन्ट कोफिसियन्ट भ्याल्युजहरूमा कस्तो कस्तो बन्छ भनेर सो यसमा चाहिँ हेर्नु है N1 हुँदाखेरि अब यस्तो कर्भ बन्छ भने 10 हुँदा यस्तो हुन्छ 20 हुँदा यस्तो हुन्छ 30 हुँदा यस्तो हुन्छ 50 हुँदा यस्तो हुन्छ अनि 100 हुँदा यस्तो हुन्छ अब एकदमै अब जम्मा 100 वटाले यस्तो बन्न सक्छ भने हामी इन्फिनिटको त नेसेसरी नै भएन नि त नि अब यसकै जुन चाहिँ एसभिजीमा हामीले बनाएको थियौँ नि त्यसमा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ यस्तो खालको बनेको हुन्छ लाइक 1 मा त अब चिन्नै सकिँदैन 10 मा अलिकति मिल्न जान्छ 20 मा अझै एक्युरेट हुन्छ 30 मा अझै एक्युरेट हुन्छ अब 100 मा पुग्दाखेरि त अलमोस्ट आइडेन्टिकल नै हुन जान्छ के अब हामीले बनाउँदाखेरि चाहिँ यस्तो फन विथ एनिमेसनको थिम भएर चाहिँ हामीले एउटा मान्छेले ड्र गरेको जसरी कुनै पनि एउटा इमेजलाई ड्र गरेको जसरी रिप्रेजेन्ट गरेको छौँ होइन तर यसलाई चाहिँ फर्दर युज गर्न लाइक यो प्रोजेक्टलाई चाहिँ हामीले अरू धेरै ठाउँमा पनि एक्सपान्ड गर्न मिल्छ लाइक जेपेगले चाहिँ डिस्क्रिट कोसाइन ट्रान्सफर्म युज गरेर लसी कम्प्रेसन युज गर्छ भने सिग्नल प्रोसेसिङदेखि लिएर इमेज प्रोसेसिङ एन्ड फिल्टरिङ अनि त्यस्तै धेरै खालकोहरूमा युज गर्न मिल्छ यी प्रोग्रामलाई ओके सो पहिले अघि भने जसरी नै एक्सप्लेन गर्नुपर्दाखेरि चाहिँ कुनै पनि एसभिजी फाइलबाट हामीले चाहिँ त्यसको नेसेसरी पाथलाई एक्सट्र्याक्ट गरेर होइन अनि त्यसको एसभिजीको पार्सर बनाएर त्यसलाई त्यसमाथि चाहिँ हामीले डिस्क्रिट फोरियर ट्रान्सफर्म युज गरेर यो फिगर बनाएको हो यो फिगर बनाउन चाहिँ अबाउट 42 वटा क्लोज लुप्सहरू छ होइन अनि 42 वटा लुप्सहरूमा चाहिँ अहिले चाहिँ करेन्टली 101 डिभिजन्सले बनाएको हो अब 101 डिभिजन्स ल सर्कलहरूलाई त अब त्यत्रो धेरै चाहिँदैन होइन तर अलिकति राम्रोसँग गर्ने भयो भने चाहिँ एकदमै थोरै क्यालकुलेसन्समा पनि एकदमै थोरै डेटामा पनि यो फिगर बन्न सक्छ होइन अनि त्यस्तै एल्गोरिदमहरू युज गरेर चाहिँ लसी खालको फाइल कम्प्रेसनहरू गर्न मिल्छ इमेज कम्प्रेसनहरू गर्न मिल्छ है सो यही हो हाम्रो प्रोजेक्ट चाहिँ सो त्यति हो हाम्रो प्रोजेक्ट चाहिँ थ्याङ्क यू टिम पजल्स अब चाहिँ हामी अर्को टिमतिर जान्छौँ टिम जेन कोडर्स with the members Vivek Chand, Akash Khanal, Vigyan Dahal and Manish Gyawali. First of all, I want to thank the whole ARC team for your amazing project conduct गर्नुभएकोमा अनि हाम्रो यसको लागि बनाएको प्रोजेक्ट हामीले बनाएको प्रोजेक्ट चाहिँ मेज रनर भन्ने एउटा सिम्पल गेम हो यो गेम चाहिँ पहिले हामीले खेल्ने त्यो कपी उडी खेल्ने मेज सल्भिङ गेममै बेस्ट हो तर यसमा हामीले डिजिटल मेथडहरू युज गरेर अलिक फन बनाउने कोसिस गरेका छौँ अनि यसमा हाम्रो मेन सेलिङ पोइन्ट भनेको चाहिँ यसको हाम्रो मेन सेलिङ पोइन्ट भनेको चाहिँ इन्फिनिटी प्लेएबिलिटी हो यसमा हामीले हरेकचोटि नयाँ गेम स्टार्ट गर्दाखेरि नयाँ मेज पाउँछौँ एउटै मेज कहिले रिपिट गर्नु पर्दैन यसको लागि चाहिँ हामीले रिकर्सिभ ब्याक ट्र्याकिङ एल्गोरिदम भन्ने युज गरेका छौँ यो चाहिँ कसरी काम गर्छ बेसिकली भन्दा पहिले हामीले एउटा 25x25 को ग्रिड बनाउँछौँ अनि त्यो 25x25 को ग्रिडमा हरेक एउटा सेललाई चाहिँ भिजिटेड र नन भिजिटेड सेल भनेर डिभाइड गरेर हुन्छौँ एउटा रेन्डम सेल चुज गर्छौँ र त्यसको वरिपरिको नेबरिङ सेलहरूलाई
हामी त्यहाँबाट जान्छौँ र जुन सेलमा गयौँ त्यसलाई भिजिटेडको लिस्टमा हालिदिन्छौँ अनि यो जतिखेर तब रोकिन्छ जतिखेर चाहिँ हामीले त्यो होल ग्रिडको सबै सेलहरूलाई भिजिटेड बनाइसक्छौँ अनि त्यो गरिसक्दा हाम्रो एउटा मेज बनिन्छ अनि हामीले यो एल्गोरिदम युज गर्नुको कारण चाहिँ यसमा डेड एन्ड्सहरू आउने 10.19% मात्रै चान्स भएर अनि सेम मेज फेरि फेरि रिपिट हुने चान्स चाहिँ एकदमै लो भएको हुँदाखेरि हामीले यो एल्गोरिदम युज गरेको एल्गोरिदमले कसरी काम गर्छ भन्ने बेसिक डेमो चाहिँ यहाँ हेर्न मिल्छ यो हामीले हरेक एउटा सेलमा गएर यसरी नै वालहरू हटाउँदै हटाउँदै नयाँ एउटा मेज बनाउँछु हरेकचोटि गेमको स्टार्टमा यसरी नै नयाँ एउटा मेज बनिन्छ अनि अनि त्यसरी गेम सुरु हुन्छ अनि अब गेमको बेसिक्सहरूतिर कुरो गर्नु पर्दाखेरि चाहिँ म भोलि गेम लन्च गर्न खोज्छु यो चाहिँ हाम्रो बेसिक गेम हो अनि यसमा चाहिँ हामीले अझै यसलाई फन बनाउनलाई ट्र्यापको सिस्टमहरू पनि इन्ट्रोड्युस गरेका छौँ ट्र्याप चाहिँ हामीले यहाँ देख्न सक्छौँ हाम्रो बेसिकली दुईवटा ट्र्याप छ र यसलाई हामी म्यापमा देख्न सक्दैनौँ अब मिस भन्ने ट्र्यापले चाहिँ हाम्रो प्लेयरलाई म्यापको कुनै पनि ठाउँमा टेलिपोर्ट गरिदिन सक्छ तर रिटर्न भन्ने ट्र्यापले चाहिँ त्यो प्लेयरलाई जहाँबाट स्टार्टिङ भएको थियो त्यही पोइन्टमा ल्याइन्छ यसले गर्दाखेरि गेम अलिक धेरै फन हुन्छ कि भन्ने हामीलाई लागेको थियो अनि सिङ्गल प्लेयर र मल्टिप्लेयर भन्ने दुईवटा मोड छ सिङ्गल प्लेयरमा चाहिँ टाइमर हुन्छ त्यो टाइमरमा सकेसम्म छिटो आफ्नै रेकर्ड बनाउनलाई गेम सकाउन सकिन्छ र मल्टिप्लेयरमा चाहिँ एउटा साथीसँग खेलेर रेस जस्तो को चाहिँ मेजबाट छिटो स्केप गर्ने भन्ने कुरा हुन्छ बाइक कन्ट्रोलहरू यहाँ देख्न सक्नुहुन्छ अनि हामीले यो सबै थोकलाई राम्रो बनाउनलाई युआईलाई पनि बटनहरू राखेर अनि कलर चोइसहरू पनि राम्रो गर्न खोजेर गरेका छौँ अनि अब सिङ्गल प्लेयरतिर गेम प्ले हेर्दाखेरि चाहिँ यस्तो हुन्छ हामीले यतातिर देख्न सक्छौँ टाइमर छ यो टाइमरमा कसले छिटो सकाउने भन्ने हुन्छ अनि ट्र्याप्सहरू पनि देख्न सक्नुहुन्छ कहिले कहिले ट्र्याप्सहरू चाहिँ त्यसरी नै मेज सल्भ गर्दै जानुपर्छ रिटर्न ट्र्याप हो यसले चाहिँ हामीले सुरुमा जहाँबाट स्टार्ट गरेको थियो अघि जसरी स्टार्टमै ल्याइदिन्छ अनि अर्को ट्र्याप पनि हुन्छ त्यो ट्र्यापले चाहिँ हामीलाई एक ठाउँमा कुनै पनि ठाउँमा टेलिपोर्ट गरिदिन सक्छ यो चाहिँ हाम्रो डमिस्ट भन्ने ट्र्याप हो यसले चाहिँ यसरी नै म्यापको सबै ठाउँमा टेलिपोर्ट गरिदिन्छ यति भएपछि हामीले एउटै लाइनमा कहिले गइरहेको पर्दैन यसरी नै पुरै म्याप पनि एक्सप्लोर गर्न पाइन्छ भनेर हामीले यो ट्र्याप हाल्न खोजेको यो चाहिँ सिङ्गल प्लेयरको अनि यहाँ तलको एउटा बटनतिरको एउटा ग्रिन डट छ त्यो चाहिँ हाम्रो एन्ड पोइन्ट हो त्यहाँ पुगेपछि चाहिँ हाम्रो पुरै गेम सकिन्छ अनि यसको रुल चाहिँ तलबाट जानुपर्ने रहेछ बेसिकली हाम्रो सिङ्गल प्लेयर मोड हो यसमा यो एन्डमा पुगेपछि गेम सकिन्छ अनि अब यो फेरि बटनहरूबाट एक्जिट गर्न बिचको गेममा मल्टिप्लेयर गेम हेर्दाखेरि चाहिँ दुईवटा प्लेयर हुन्छ नि यसरी एउटा पर्पल र एउटा येल्लो अनि एउटाले एरो किले कन्ट्रोल गर्छ एउटाले डब्लुएसडीले कन्ट्रोल गर्छ यसमा पनि त्यही हो अनि कसले जित्ने भन्ने हुन्छ यो मल्टिप्लेयर मोडमा चाहिँ अनि अब हामीले यो ओरेन्जलाई जिताउन खोज्दाखेरि येल्लोलाई जिताउन खोज्दाखेरि बाटोबाट सबै ट्र्यापहरू अहिले जस्तै हुन्छ अनि त्यही भएर अहिले कतिखेर जित्ने भन्ने हुँदैन अब अघि एउटाले जितिरहेको थियो अहिले एकछिनमै त्यो टपमा पुगेर अर्कोले जित्न सक्छ त्यसले झन् कम्पिटिसनलाई अलिक फन बनाउँछ भन्ने हाम्रो थियो कुरा सकेपछि चाहिँ कसले जित्यो भन्ने आउँछ अनि त्यसै अलिकति हरर थिम पनि हाल्नु खोजेको छौँ अनि हामीले रिस्टार्ट न्यू मेज गर्दाखेरि चाहिँ अघिको जुन एल्गोरिदम भनेको थियो त्यो एल्गोरिदम फेरि रन हुन्छ अनि त्यसले कम्प्लिटली न्यू मेज जेनेरेट गर्छ एउटै मेज कहिले दोहोऱ्याएर खेल्नु पर्दैन सिङ्गल प्लेयरमा पनि त्यस्तै हुन्छ हरेकचोटि स्टार्टिङ गर्दाखेरि न्यू मेज जेनेरेट भएको गर्छ यो हरेकचोटि देख्नुभयो हामीले रिकर्सिभ ब्याकट्र्याकिङ एल्गोरिदम अघि भइहाल्यो त्यसले गरेर हाम्रो गेम चाहिँ कहिले स्टे हुँदैन जहिले नयाँ रूप प्ले गर्छ अनि हेल्प एबाउटहरू पनि हालेको छौँ हामीले देख्न सक्नुहुन्छ अनि गिटहबमा यहाँ चाहिँ हाम्रो कोड छ थ्याङ्क यू यति हो हाम्रो प्रोजेक्ट थ्याङ्क यू जेन कोडर्स कस्तो रमाइलो गेम थियो अब अहिले बोलाएको थिएँ मैले टिम कमान्डर हेलो सुनिरहेको छ हेलो हजुर सुनिरहेको छु हाम्रो चाहिँ के त्यो स्टार्टर भन्नु हाम्रो चाहिँ एउटा सिम्पल त्यो एनिमेसन टाइपको प्रोजेक्ट हो होइन अनि अब तपाईँले यसमा लेखेर जस्तै अब दिस इज नाइस लेख्नुभयो भने अब यहाँ लेख्न थाल्छ अनि अब जस्तै अब लामो कुनै स्ट्रिङ छ जस्तै हेलो दिस इज
लेख्नु हो भने पनि अब यसरी स्ट्रिङको यो लेन्थ लिएर अनि तपाईँको यो सबै सकेसम्म सेन्टर स्ट्रिङलाई सेन्टर बनाउन खोज्छ अनि जस्तो तपाईँले अब हामीले चाहिँ कस्तो भने ड्र भन्ने पनि इन्टिग्रेट गरेर जस्तो अब तपाईँले ड्र भन्नु हो भने सर्कल बनाउँछ होइन अनि अब जस्तै क्युब भन्यो भने क्युब बनाउँछ है अनि अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई अब त्यो त्यो स्ट्रिङहरूको चाहिँ अब हामीले फन्ट साइजहरू फन्ट वेटहरू सबै बढाउनु घटाउनु डाइनामिक बनाउनु खोजेको छ होइन जस्तै अब फन्ट साइज तपाईँले सानो बनाउनु अनि फेरि यसलाई रन गरेर हेर्दाखेरि फेरि फन्ट सानो भएर आउँछ अनि अब त्यसरी नै अब तपाईँले फन्ट वेट हो अनि तपाईँको ब्याकग्राउन्ड हो टेक्स्ट हो सबै चेन्ज हुन्छ अनि अब तपाईँले जस्तै यहाँ क्यारेक्टरमा पनि देख्नुहुन्छ यहाँ स्क्रिनहरू क्यारेक्टरहरूको सबै आफ्नो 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 एउटा फङ्सन जस्तो छ अब यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै ए भनेपछि अब यसले ए को कल गर्छ अनि ए को ड्र गर्न थाल्छ अनि बी भनेपछि आउँछ अनि सेप्सहरूको लागि पनि त्यस्तै छ जस्तै अब जस्तै यहाँ एउटा डिक्सनरी बनाएको छ सेल्फ र ड्रएबल्स भनेर अब जस्तै कस्तो भने यहाँ सेल्फ र ड्रएबल्समा छ भने चाहिँ हाम्रो यो टटलले सेपहरू ड्र गर्न थाल्छ अनि जस्तै अब यहाँ क्याटलग सेपको क्याटलग र ड्रएबल्समा छ भने चाहिँ अब टटलले ड्र गर्न थाल्छ जस्तै यहाँ सर्कल क्युब अनि सनफ्लावर रेक्टेङ्गलहरू सबै छन् है जस्तै अब अरू पनि छ जस्तै अब आइसोमेट्रिक मेरो ड्रइङमा हेरेको छ होइन र एउटा यसले आइसोमेट्रिक बनाउँछ अनि अब जस्तै स्ट्रिङहरूको अब जस्तै कसैलाई फन्ट लो बनाएर अब तपाईँलाई बोल्ड मनपर्छ भने बोल्ड बनाएर चाहिँ पनि गर्न सक्नुहुन्छ यसरी बोल्ड बनाएर अब जस्तो तपाईँलाई अब कुनै लामो स्ट्रिङ लेख्नु हो भने पनि मिडल गर्नुहुन्छ थ्याङ्क यू Thank you, team commanders. I would like to call team Jay Sri Ram. अहिले छुट्टेको थियो यो टिम पनि with the members Vishnu Khadka, Sahil Rai, Vivek Kumar Gupta and Santosh Kumar Sharma. म चाहिँ त्यो अब गर्न सक्छु एक्सप्लेन गर्नुपर्छ कोड मात्र रन गर्दा हुन्छ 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 एउटा एनिमेसनमा बनाएको त्यो चाहिँ हामीले अब लाइक हुन्छ नि फ्रेम वाइजहरू सब कट गरेर हामीले एउटा गिफ्टमा रन गर्ने खालको म चाहिँ सिधै अब विष्णुले भनिसकेको थियो सो म मात्र रन गर्छु है त हामीले अब लेन्सहरू चाहिँ एड गर्न सकेका छैनौँ बिकज अफ टाइम Place. Yo! Don't give it up, new baby. Don't give it up solo. Don't give it up now, baby. Don't give it up, give it up, give it up, give it up, give it up. Here's how the story goes. We find out about a treasure in the grand line. There's no doubt. The pirate whose eye is on it, he'll sing. I'll be king of the pirates. I'm gonna be king. His name is Luffy. That's Monkey D. So that's pretty much it. तिम्रो यो प्रोग्राम रन भइरहेको कारणले होला तिम्रो आवाज चाहिँ सुनिरहेको थिएन फेरि भन्नु सरी सो मैले फेरि एकचोटि रन गरिदिनु पर्छ
होइन होइन रन गर्दाखेरि तिम्रो प्रोग्राम रन भइरहेछ प्रोग्रामको आवाजहरू पनि आइरहेको छ तिम्रो आवाज चाहिँ आइरहेको थिएन कि यो प्रोग्रामले गर्दा तिम्रो होल प्रोग्राममा के छ भन्दाखेरि त्यो अघि एउटा कस्तो स्लाइडवाला थियो नि द्याट वाज एन अट्याक एडेड सम एनिमिज गर्दा वी कुड there's nothing special तर the only thing is was अनि त्यसपछि अर्को please and next लास्ट पार्ट